यहाँलाई स्वागत छ चौधरी एजुकेशनल ग्रुपको अर्को नयाँ भिडियो श्रृङ्खला। डियर स्टुडेन्ट्स, हामी अहिले निरन्तर बीबीएसको बिजनेस स्ट्याटिस्टिक्सको विभिन्न च्याप्टरहरूको परीक्षामा सोध्न सकिने नयाँ नयाँ मोडेल क्वेसनहरू लिएर तपाईँहरूमा आइरहेका छौँ। त्यसै क्रमको सिलसिलामा आज हामीले तपाईँहरूले यहाँ देखिसक्नु भएको छ स्क्रिनमा इन्डेक्स नम्बरको मोडेल क्वेसनहरूको बारेमा छलफल गर्नेछौँ। भनेपछि हामीले योभन्दा अघिल्लो भिडियोमा इन्डेक्स नम्बर सम्बन्धी बेसिक रुल्सहरू, बेसिक फन्डामेन्टल रिलेसनहरू, इन्डेक्स नम्बर, हाउ क्यान वी क्यालकुलेट इन्डेक्स नम्बर, वाट इज इन्डेक्स नम्बर, हैन, त्यसपछि इन्डेक्स नम्बर क्यालकुलेसन गर्ने विभिन्न म्याथडहरूको बारेमा चर्चा गरिसकेका छौँ। इट मिन्स तपाईँले त्यो भिडियो हेरेर बेसिक कन्सेप्ट इन्डेक्स नम्बर सम्बन्धीको बेसिक कन्सेप्ट क्लियर बनाइसक्नु भएको छ। ओके, पक्कै पनि तपाईँले यदि त्यो बेसिक कन्सेप्ट तपाईँले इन्डेक्स नम्बर सम्बन्धीको केही धारणा, केही कन्सेप्ट क्लियर हुनुभएको छैन भने प्लिज त्यो भिडियो भिजिट गर्नुहोस्। इन्डेक्स नम्बर सम्बन्धी बेसिक कन्सेप्ट र त्यससँग युज हुने बेसिक रिलेसनहरू सम्बन्धी तपाईँ क्लियर हुनुभयो भने त्यसपछि आउनुहोस् अनि हामी इक्जाममा सोध्न सकिने मोडेल क्वेसनको बारेमा छलफल गर्नेछौँ। त्यसैले इजिली तपाईँहरूले एकदमै इजिली के गर्न सक्नुहुनेछ भने यो च्याप्टरबाट एकदमै सिम्पल क्वेसनहरू हुन्छन् र इक्जाममा धेरै मार्क्सको यहाँबाट आउने पोसिबिलिटी धेरै हाई हुन्छ। इट मिन्स मैले के भन्छु भने यहाँनिर विशेष गरिकन यहाँ 10 to 15 मार्क्सको क्वेसनहरू सोध्न सकिन्छ, आउन सक्छ इक्जाममा। सो यो मैले अघिल्लो भिडियोमा भनिसकेको छु। बट टुडे हामी के गर्दैछौँ त भन्दाखेरि यो इन्डेक्स नम्बरको ब्रिफ क्वेसन्स, ब्रिफ आन्सर क्वेसन, इट मिन्स सर्ट क्वेसन भन्छौँ हामी। सर्ट क्वेसन, हेर्नुहोस् त, सर्ट आन्सर क्वेसन्स, सर्ट आन्सर क्वेसन्सको बारेमा हामी आज डिस्कसन गर्नेछौँ। राइट, ओके स्टुडेन्ट्स, सर्ट आन्सर क्वेसन इट मिन्स 2 मार्क्सको क्वेसनहरू, 2 मार्क्सको क्वेसनहरू भेरी सिम्पल, भेरी इजी हुन्छ। बट यसको बेसिक कन्सेप्ट 2 मार्क्सको क्वेसन्सको बेसिक कन्सेप्टले यसको 10 मार्क्सको क्वेसनमा, इभन 15 मार्क्सको क्वेसनहरूमा डिटरमाइन गर्दछ। सो त्यसैले एकदमै यसको कन्सेप्टको बारेमा यहाँहरू क्लियर हुनेछ। आउनुहोस् हामी सुरु गरौँ। पहिलो क्वेसन हेर्नुहोस् त, फर्स्ट क्वेसन यहाँहरूले देखिसक्नु भएको छ। फर्स्ट क्वेसन हाम्रो भनेको छ स्क्रिनमा, हेर्नुहोस् त, राम्रोसँग क्वेसनलाई एकचोटि क्लियर पारेर हामी बनाउँदैछौँ। हेर्नुहोस् त, क्वेसनमा के भनेको छ भने इफ ड्युरिङ अ पिरियड, इफ ड्युरिङ अ पिरियड भनेको कुनै एउटा पिरियडको लागि हेर्नुहोस् त के गर्यो भन्दाखेरि द प्राइस इन्डेक्स नम्बर गोज अप फ्रम 100 to 200। इट्स भेरी क्लियर। हेर्नुहोस् त के भएछ भने कुनै एउटा निश्चित समयको लागि, समयमा के गरिदियो त भन्दाखेरि पहिला प्राइस इन्डेक्स नम्बर पहिला 100 थियो, 100 बाट इन्क्रिज भएर 200 बन्यो। के बन्यो त भन्दाखेरि द्याट इज इन्डेक्स नम्बर है। कसैको, कुनै अब्जेक्टको, कुनै वस्तुको, कुनै आर्टिकलको, कुनै कमोडिटीको इन्डेक्स नम्बर 100 थियो, द्याट मिन्स बेस इयरमा, किप इन माइन्ड हाम्रो बेस इयरमा जहिले पनि इन्डेक्स नम्बर 100 मान्छौँ हामी है, 100 हुन्छ है। त्यसैले पहिला 100 थियो, 100 बाट इन्क्रिज भएर कति बनेछ भन्दाखेरि 200 भएछ भन्छ, राइट। त्यसो भए अर्को भन्छ एन्ड द वेजेस अफ द वर्कर्स आर रेज्ड फ्रम 300 to 500। हेर्नुहोस् त, भेरी सिम्पल। वेजेस चाहिँ के भएछ भन्छ भने 300 बाट इन्क्रिज भएर आरएस 500 हुन पुगेछ। भेरी सिम्पल। हेर्नुहोस् त कति मजाको कुरा भनिरहेको छ। यो कति वर्षको, कुन समयको, इट इज हिडन। यो कति एउटा पिरियड भनेको छ हैन त। एउटा पिरियडमा कुनै पनि अब्जेक्टको इन्डेक्स नम्बर, प्राइस इन्डेक्स नम्बर 100 बाट इन्क्रिज भएर 200 बन्छ। एउटा इन्डेक्स नम्बर 100 बाट इन्क्रिज भएर 200 पुग्यो र कुनै एउटा काम गर्ने मान्छेको, कुनै कामदारको वेजेस चाहिँ पहिला 300 थियो, 300 बाट इन्क्रिज भएर कति पुग्यो 500 भयो। दुईटा, देयर आर टू रिलेसन आर देयर। इन्डेक्स नम्बर गोज 100 to 200
and wage of worker 300 to 500. Very simple. भनेपछि इन्डेक्स नम्बर 100 बाट बढेर 200 बन्यो अनि वेजेस चाहिँ ज्याला 300 बाट बढेर 500 भयो। यो त भयो कन्डिसन। त्यसो भए हामीलाई क्वेशनले के भनेको भने डज द वर्कर रियली गेन, हेर्नुस् त, डज द वर्कर रियली गेन, इट मिन्स भनेको त्यो वर्करलाई साँच्चै नै गेन मिन्स फाइदा भएको छ, प्रॉफिट भएको छ भनेको हो। यसको मतलब गेन भनेको त्यो गेन नै प्रॉफिट नै सम्झिनु भयो भने यहाँनिर अलिकति फरक अर्थ जान सक्छ। गेनको अर्थ के बुझ्नु पर्यो भने हामीले त्यो कामदारलाई जस्तै पहिला 300 थियो, 300 ले उसलाई जे कुरा जति 300 खर्च गर्दा उसको एउटा लाइफ मेन्टेन भइरहेको थियो, अब 500 ले त्यो अनुसारको लाइफ मेन्टेन हुन सक्छ कि सक्दैन है, अथवा पुग्छ कि पुग्दैन, अब 500 ले पुग्छ कि पुग्दैन भन्न खोजेको। यस्तो टाइपको क्वेशन हाम्रो अहिले लङ क्वेशन अथवा 10 मार्क्सको क्वेशनमा थुप्रै आउने गर्छ। यसलाई एकदमै राम्रोसँग हेर्नु होला। हेर्नुस् है, भन्नाले बेस इयरमा 100 प्राइस इन्डेक्स नम्बर 100 थियो, त्यो इन्क्रिज भएर 200 पुग्यो। अनि वेजेस 300 थियो, त्यो इन्क्रिज भएर 500 पुग्यो। त्यसो भए अब त्यो कामदारलाई पहिला 300 मा जति पुग्थ्यो अब 500 ले त्यति पुग्छ कि पुग्दैन, द्याट इज द क्वेशन। त्यो भन्न खोजेको हो यहाँनिर। गेन भनेको नट ओन्ली प्रॉफिट, यति कति प्रॉफिट भयो भन्ने कुरा त्यसलाई मात्रै सम्झ्यौं भने अलिकति हामी आफै भड्किन सक्छौं, राइट। गेन मिन्स अब उसलाई त्यो पुग्छ कि पुग्दैन, अथवा बढी हुन्छ अथवा के हुन्छ भन्न खोजेको। सो त्यसो भएको हुनाले हामीले अब के गर्न यहाँ जरुरी छ भने हेर्नुस् त, सबैभन्दा पहिले हाम्रो इन्डेक्स नम्बर 100 हुँदा वेजेस 300 थियो, राइट। यो कुरा त हो नि हाम्रो है। हामीले यहाँ के गरौँ भने हियर एउटा सानो एउटा टेबल जस्तो हामीले बनाइदिन सक्छौं। हेर्नुस् त, यहाँ के काम गरौँ भने प्राइस इन्डेक्स नम्बर दुईटा कुरा छ के यहाँनिर, एउटा प्राइस इन्डेक्स छ, अर्को वेजेस छ, दुईटा कुरा छ है। सो राइट, we can write here यहाँनिर हियर यसरी प्राइस इन्डेक्स लेख्दिनुस्, प्राइस इन्डेक्स हैन नम्बर एन्ड नेक्स्ट वेजेस। ल हेर्नुस् त, भेरी सिम्पल, 2 मार्क्स को क्वेशन हो। ल हेर्नुस् त, अब प्राइस इन्डेक्स भनेपछि प्राइस इन्डेक्स कति छ त भन्यो है। हेर्नुस् त, फर्स्टमा प्राइस इन्डेक्स कति छ भन्दाखेरि 100 थियो बेस इयरमा, पहिला 100 थियो प्राइस इन्डेक्स। तो प्राइस इन्डेक्स 100 हुँदा वेजेस कति थियो भन्दाखेरि बिल्कुल 300 थियो। हेर्नुस् त, भेरी सिम्पल क्वेशन, राइट। 100 हुँदा 300 थियो। अब प्राइस इन्डेक्स 100 बाट इन्क्रिज भएर कति पुगेको छ भन्दाखेरि 200 पुगेको छ। इट्स भेरी युनिटरी मेथड, तपाईको एकदम सिम्पल कुरा युनिटरी मेथडमा गर्थ्यौं, सेम चीज त्यही हो। प्राइस इन्डेक्स 100 हुँदा वेजेस 300 थियो, अब प्राइस इन्डेक्स नम्बर 200 हुँदा वेजेस कति होला भन्ने कुरा हामीले निकाल्नु पर्यो। हेर्नुस् त, 200 हुँदा कति हुनु पर्ला, कति हुने होला, हेर्नुस् त के हुन्छ हाम्रो के हुने होला भन्दाखेरि दिस भेरी सिम्पल 300 डिवाइडेड बाइ 100 इन्टु 200, राइट। यही त हुन्छ। सो दिस बिकम्स वाट 600, यो हाम्रो आयो 600। ल हेर्नुस् त, यो 600 आयो। न अब यो यसको कन्क्लुजन के हो भन्दाखेरि 600 त हामीले क्याल्कुलेसन गर्यौं, तपाईहरुले एकदमै क्लियरली थाहा पाइसक्नु भएको छ। यो 600 रुपैयाँ भनेको प्राइस इन्डेक्स 200 हुँदा वास्तवमा वेजेस त कति हुनु पर्दो रहेछ त भन्दाखेरि 600 पो हुनु पर्दो रहेछ त, राइट। यो कुरा हो नि त। जस्तो 100 प्राइस इन्डेक्स नम्बर 100 हुँदा वेजेस 300 थियो। त्यसो भए यही रेशियोमा यदि इन्क्रिज हुने हो भने प्राइस इन्डेक्स त 200 हुँदा त वेजेस 600 हुनु पर्ने रहेछ। बट हेर्नुस् त, क्वेशनमा त के भनेको छ, पहिला 300 थियो रे, त्यसबाट बढेर वेजेस कति भएको छ 500 मात्रै भएको छ। अब यु क्यान गेस इजिली। अब हेर्नुस् त, तपाईले कति इजिली सजिलै तपाईले गेस गर्न सक्नुहुन्छ। बढेको त्यो एकजना कामदारको बढेको वेजेस 300 बाट 500, तर
तर हुनुपर्ने चाहिँ कति रहेछ भन्दाखेरि 600 पो रहेछ त। सो वाट ह्यापेन, के हुने भयो हेर्नुहोस् त। अब त्यो कामदारलाई उसको भएको तलब 500 ले उसको सबै मेन्टेनेन्स हुन्छ त? पक्कै पनि हुँदैन, किनभने उसलाई आवश्यक पर्ने त 600 पो रहेछ। सो अब यही कुरालाई तपाईँले मजाले कन्क्लुजन लेखिदिनुहोस्, एकदम भेरी सिम्पल एन्सर यही नै हो। अब 600 भएपछि त्यसलाई हामीलाई यहाँ भनेको छ डज द वर्कर रियली गेन भनेको छ। अब गेन हुन्छ त उसलाई? न गेन, ऊ त गेनमा छैन, उसलाई त लस पो हुने भयो त, राइट? ओके, यही कुरा हामीले कन्क्लुजन गरिदिन्छौँ। हेरौँ त, हियर हामी के भन्छौँ भने फ्रम अबोभ रिजल्ट, ल लेखिदिनुहोस् है त। फ्रम अबोभ रिजल्ट, हाम्रो माथि हामीले क्यालकुलेसन गरेको रिजल्ट अनुसार द वेजेस अफ worker are raised, कति बढेको थियो भन्दाखेरि फ्रम RS 300, हेर्नुहोस् है, 300 to 300 बाट बढेको 500 हैन, which is not sufficient because भनिदिनुहोस्, बिकज किन त भन्दाखेरि द रिक्वायर्ड, हामीलाई चाहिने त कति रहेछ त उसको, द रिक्वायर्ड wages of the worker are कति रहेछ 600 पुग्छ। हेर्नुहोस् त, हामीले निकालेको त हो नि त, 600 चाहिन्छ, 600। त्यसो भए hence we conclude that the worker does not gain, ल लेखिदिनुहोस् न, does not gain, उसलाई गेन भएको छैन। इट्स भेरी सिम्पल। यो तरिकाले हामीले थोरै झुक्काइदिएको, एकदमै झुक्काइदिएको छ यो क्वेसन तपाईँलाई, थोरै मात्रै। हेर्नुहोस् एकदम सिम्पल छ क्वेसन, बट क्वेसनले थोरै यसलाई कन्फ्युजन पारिदिन खोजेको छ, यसमा तपाईँहरू क्लियर हुनु है। ओके, यो एउटा टाइपको क्वेसन भयो। अब नेक्स्टमा अर्को क्वेसन हेर्नुहोस् त। अर्को क्वेसनमा यहाँनिर ओके, यहाँ सम इन्फर्मेसन आर मिसिङ हियर। हेर्नुहोस् त, फ्रम द इन्फर्मेसन अफ प्राइसेस एन्ड द क्वान्टिटिज अफ 4 commodities in the base year 1983 and current year 1984, the following results are obtained. Okay, here results are here obtained। यहाँ के छ भने समेसन P0 Q1, हेर्नुहोस् त, summation P0 Q1 equals to 184। next summation P1 Q0, summation P1 Q0 equals to 121, and next summation P1 Q1 equals to 192, and summation P0 Q0 equals to 108, राइट? अब हेर्नुहोस् त, यहाँनिर अरू बाँकी के हो भने यहाँ P1 P0 Q1 Q0 दिज आर द युजुअल सिम्बल। इट मिन्स P0 ले बेस इयरको प्राइसलाई इन्डिकेट गर्छ, P1 ले करेन्ट इयरको प्राइसलाई इन्डिकेट गर्छ, अनि Q0 ले बेस इयरको क्वान्टिटीलाई इन्डिकेट गर्छ, Q1 ले करेन्ट इयरको क्वान्टिटीलाई इन्डिकेट गर्छ। यो कुरा तपाईहरु सबै क्लियर हुनुहुन्छ। सो क्याल्कुलेट, अब हामीलाई के भनेको छ भने क्याल्कुलेट द प्राइस इन्डेक्स है, प्राइस इन्डेक्स बाइ फिशर्स फर्मुला। हेर्नुस् त,
by Fisher's formula. Fisher's formula. Okay. Fisher's formula. Okay. ल हेर्नुहोस् है, इट्स भेरी सिम्पल क्वेसन छ। यहाँनिर हेर्नुहोस् है, यो प्राइस र क्वान्टिटी दिएको छ, कुनै फोर क्वान्टिटीको कमोडिटीको भनेको छ। इन द बेस इयर 1983, बेस इयर भनेको 1983 हो, एन्ड करेन्ट इयर 1984, 1984 करेन्ट इयर भनेको छ। अनि सम रिजल्ट्स आर गिभन हियर, समेसन P0 Q1 भनेको दिएको छ, समेसन P1 Q0 को भ्यालु पनि दिएको छ, समेसन P1 Q1 को भ्यालु पनि दिएको छ, समेसन P0 Q0 को भ्यालु पनि दिएको छ, राइट? ओके, then we have to calculate the price index by using Fisher's formula. हेर्नुस् त, Fisher's formula युज गरेर हामीले प्राइस इन्डेक्स क्याल्कुलेसन गर्न सक्छौं। त्यसको लागि भेरी सिम्पल, हेर्नुस् त, सोलुसनमा हामी के गर्छौं त भन्दाखेरि भेरी सिम्पल वेले फिशर्स फर्मुला, सबैभन्दा पहिले हामी फिशर्स फर्मुला के हो भनेर हामीले क्लियर गरौँ। हामीसँग we have given, ल हेर्नुस् त, दिएको कुरालाई यदि हामीले यहाँ लेख्छौं भने समेसन P0 Q1 भनेको 184 छ, अनि त्यस्तै गरेर समेसन P1 Q0 भनेको 120 दिएको छ, अनि अर्को छ समेसन P1 Q1 भनेको 192 छ, र अर्को समेसन P0 Q0 भनेको 108 छ। These all are given here, right? त्यसो भए हामीले अब फिशर्स इन्डेक्स नम्बर भनेको छ, त्यसो भए हामी के भन्न सक्छौं भने we know that the price index number of Fisher's formula, index number Fisher's formula, that means we know that P01, this price index number, and कसको त भन्दाखेरि फिशर्स फर्मुला भनेको ब्राकेटमा f लेख्छौं, दिस इक्वल्स टु, हामीलाई क्लियरली थाहा छ हाम्रो फर्मुला छ, हेर्नुस् त, फिशर्स फर्मुला के छ? फिशर्स फर्मुला भन्दाखेरि समेसन P1 Q0 डिवाइडेड बाइ समेसन P0 Q0 इन्टु, and then summation P1 Q1 over summation P0 Q1 into बाहिर 100, यो स्क्वायर रुट भित्र हैन है, यो बाहिर 100 लेख्छौं। देन दिस इक्वल्स टु, यसैमा हामीले भ्यालु राख्दियौं भने हेर्नुस् त कति सिम्पली यो सबैको भ्यालु हामीलाई दिएको छ। we have given here summation P1 Q0, summation P1 Q0 भनेको कहाँ छ? हेर्नुस् त, summation P1 Q0 120, यो समेसन P1 Q0 भनेको 120 डिवाइडेड बाइ समेसन P0 Q0, हेर्नुस् त, P0 Q0 भनेको 108 दिएको छ, इन्टु समेसन P1 Q1 192 डिवाइडेड बाइ समेसन P0 Q1 भनेको 184, राइट? दिस इन्टु 100 यसो गर्दैछौं। देन दिस इक्वल्स टु, यसलाई क्याल्कुलेसन गर्नुभयो भने आरामसँग मजाले क्याल्कुलेसन गर्दिनुस्। क्याल्कुलेसन गर्दा हामी के पाउँछौं भन्दाखेरि यो क्याल्कुलेसन बी here this becomes 232 divided by 19872, this multiply 100, right? This equals to यसलाई क्याल्कुलेसन हेर्नुस् त, डिवाइड गर्दिने अनि स्क्वायर रुट आन्दिने, त्यसपछि लास्टमा 100 ले मल्टिप्लाई गर्दिनुस् है। यो 100 भनेको स्क्वायर स्क्वायर रुट भन्दा बाहिरको 100 हो, त्यसैले यसलाई फाइनली एकदम लास्टमा मल्टिप्लाई गर्दिनु होला। इट बिकम्स हियर 108.12, यो हो तपाईको फिशर्स इन्डेक्स नम्बर। हेर्नुस् त, यो P01 F भन्ने यो भ्यालु आयो। त्यसो
त्यसो भए हामीलाई यहाँ के भनेको थियो भन्दाखेरि क्याल्कुलेट द हामीलाई भनेको क्याल्कुलेट द प्राइस इन्डेक्स भनेको छ। प्राइस इन्डेक्स क्याल्कुलेट गर भनेको छ। सो हामीलाई प्राइस इन्डेक्स भनेको देयरफोर डज प्राइस इन्डेक्स कसको प्राइस इन्डेक्स त भन्दाखेरि फिशर्स बाइ फिशर्स फर्मुला युज गरेर बनाएको प्राइस इन्डेक्स चाहिँ भनेको 108.12 यो भयो। बट अब एउटा कुरा तपाईलाई म के भन्छु भने यदि यो इन्डेक्स नम्बर कति इन्क्रिज भयो भनेर सोध्यो भने कहिलेकाहीँ यो मैले भनिदिएँ यसैमा कति इन्क्रिज भयो भनेर सोध्यो भने जस्तो यो 108.12 भनेको यो प्राइस इन्डेक्स नम्बर करेन्ट इयरको प्राइस इन्डेक्स नम्बर हो। करेन्ट इयर मिन्स 1984 यो हाम्रो क्वेसनमा अहिलेको यो क्वेसनमा 1984 भनेको करेन्ट इयर हो। करेन्ट इयरमा प्राइस इन्डेक्स नम्बर 108.12 भयो है। भनेपछि 1983 मा कति थियो? बेस इयर भनेको 1983 हो नि त। 1983 मा कति थियो त भन्दाखेरि त्यो जहिले पनि 100 हुन्छ। बेस इयरको इन्डेक्स नम्बर 100 हुन्छ। सो यदि 100 बाट तपाईको कति इन्क्रिज भयो भनेर सोधेको छ भने भन्दैछु है मैले। यदि यो क्वेसन कति इन्क्रिज भयो प्राइस इन्डेक्स नम्बर कति इन्क्रिज भएछ भनेर सोध्यो भने तपाईको के गर्नुपर्छ भन्दाखेरि 108.12 यो करेन्ट इयरको भयो माइनस बेस इयरको 100 गर्दाखेरि तपाईको कति आयो भन्दाखेरि 8.12%। 8.12% भनेको यो इन्क्रिज भएको कति बेस इयरको तुलनामा करेन्ट इयरमा 8.12% इन्क्रिज भएछ भन्ने हामीले बुझ्नुपर्छ राइट। बट तर अहिले यो क्वेसनमा कति इन्क्रिज भयो यस्तो कुरा हामीलाई भनेको छैन। सो इट इज नट नेसेसरी टु क्याल्कुलेट। यदि हामीले यदि त्यो निकाल्नु पर्यो भने त्यसो गर्नु होला भनेको मैले अरु क्वेसनलाई पनि सहयोग हुने गरिकन भनेको राइट। ओके यो टाइपको क्वेसन भयो। यसरी हामीलाई सोध्न सक्छ। अब हामी जाँदैछौँ अर्को नेक्स्ट टाइपको क्वेसन। ओके ल हेर्नुस् त यहाँ अर्को टाइपको क्वेसन छ हामीसँग। गिवन दैट भनेको चाहिँ यहाँ केही इन्फर्मेसन मिसिङ छ। के गिवन छ त भन्दाखेरि यहाँ यस्तो छ हेर्नुस् त समेसन पी डब्ल्यू इक्वल्स टु 1260 ठीक छ। अनि त्यसपछि अर्को छ समेसन डब्ल्यू इक्वल्स टु 100 ठीक छ। यति दिएको छ। त्यसपछि अब हेर्नुस् त अब त्यसो भने अब हेर्नुस् त गिवन दैट समेसन पी डब्ल्यू इक्वल्स टु यति अनि समेसन डब्ल्यू इक्वल्स टु यति यो हाम्रो गिवन इन्फर्मेसन वेयर पी भनेको के हो भन्दाखेरि पी एन्ड डब्ल्यू हैव देयर युजुअल मिनिङ भनेको चाहिँ यहाँ तपाईहरु कन्फ्युज नहुनुस् है। युजुअल मिनिङ भनेको हामीले इन्डेक्स नम्बरमा पी केलाई भन्छौं र डब्ल्यू केलाई भन्छौं हामीले युज गर्ने के हो भनेको थियो युजुअल मिनिङ। पी मिन्स प्राइस रिलेटिभ भनेको यो कुरा ख्याल गर्नुस् है। पी भनेको प्राइस रिलेटिभ भनेको हो। त्यसपछि डब्ल्यू मिन्स वेट हो त्यो। डब्ल्यू भनेको वेट हो है। यो भनेको युजुअल मिनिङ भनेको त्यो। क्याल्कुलेट द कस्ट अफ लिभिङ इन्डेक्स हामी सीएलआई भन्छौं हेर्नुस् त। कस्ट अफ लिभिङ इन्डेक्स सीएलआई हामीले क्याल्कुलेसन गर्नुपर्ने छ राइट। त्यसैभए अर्को यसैसँग जोड्दियो। पहिला सीएलआई क्याल्कुलेसन गर्नुपर्यो नम्बर 1 एउटा क्वेसन भयो। त्यसैमा अर्को पनि जोडिदिएको छ हेर्नुस् त। अ मैन अफ मिडल क्लास फ्यामिली अफ अ रिमोट एरिया अफ नेपाल वाज अर्निङ 50,000 ल हेर्नुस् त। एकजना रिमोट एरियामा बसेको एकजना मिडल फ्यामिलीको अर्निङ कति छ त भन्दाखेरि 50,000 रुपैयाँ छ इन द बेस पिरियड। हेर्नुस् त बेस पिरियड भनेको बेस इयरमा कुनै बेस इयर कुन चाहिँ हो इट इज नट फिक्स्ड इयर। यो बेस इयर जति पनि हुन सक्छ एउटा बेस इयर मान्छौं हामी अथवा कुनै पनि बेस इयरमा एउटा फ्यामिलीको इन्कम 50,000 छ रे राइट। अनि व्हाट शुड बी हिज सैलरी इन द करेन्ट पिरियड उसको करेन्ट पिरियडमा उसको सैलरी कति हुनु पर्ला रे। इफ हिज लिभिङ स्ट्यान्डर्ड इज टु रिमेन द सेम यदि उसको लिभिङ स्ट्यान्डर्ड भनेको पहिला बेस इयरमा उसको त्यो फ्यामिलीको लिभिङ स्ट्यान्डर्ड जस्तो थियो अहिले करेन्ट इयरमा पनि सेम टाइपको लिभिङ स्ट्यान्डर्ड सेम टाइपको अथवा सेम स्ट्यान्डर्डमा रहिरहनको लागि अब करेन्ट पिरियडमा उसको सैलरी कति हुनुपर्छ भने क्लियर हुनुभयो। मैले फेरि भने है जस्तो कि एउटा फ्यामिलीको पहिला 50,000 रुपैयाँ 50,000 सैलरी थियो।
50,000 स्यालेरीले उसको घर खर्च चलेको थियो। द्याट मिन्स खानापिना, त्यसपछि कपडाहरू, हेल्थ सम्बन्धी, मेडिकल सम्बन्धी, तपाईँको स्वास्थ्य उपचार गर्नलाई, अनि बच्चा बच्ची पढाउनलाई, बच्चा बच्चीको फी, एभ्रिथिङ, यो सबै गरेर उसको एक खालको लाइफ लिभिङ स्ट्यान्डर्ड चलिरहेको थियो। कहिले त भन्दाखेरि बेस इयरमा, जति बेला उसको 50,000 अर्निङ थियो, कमाइ थियो। बट अब चेन्ज भयो उसको है, चेन्ज भयो, इन्डेक्स चेन्ज भयो। चेन्ज भइसकेपछि अब करेन्ट इयरमा अहिले अब आफ्टर फ्यु इयर्स, आफ्टर केही वर्ष पछि त्यस्तो हुन्छ। त्यसो भयो भने अब त्यही लिभिङ स्ट्यान्डर्ड पहिला 50,000 मा चलेको जिन्दगी जस्तो छ, त्यही जिन्दगी, त्यही घर खर्च, त्यही स्टाइल चलिरहनको लागि अब नाउ करेन्ट पिरियडमा कति पैसा चाहिन्छ भनेर। क्लियर हो है? एकदम भेरी इम्पोर्टेन्ट क्वेसन है त। यो टाइपको क्वेसन हाम्रो 10 मार्क्समा पनि आउँछ, इभन 15 मार्क्समा पनि पर्न सक्छ, लङ क्वेसनमा पनि, डिस्क्रिप्टिभ टाइपको क्वेसनमा पर्न सक्छ। यो सर्ट क्वेसन हो है। त्यसो भए हामी यसलाई सुरु गर्छौँ। हेर्नुहोस् त, त्यसो भए अब के गर्छौँ भन्दाखेरि सबैभन्दा पहिले सोलुसनमा, ओके, सोलुसनमा हामी एकदम सिम्पली काम के गरौँ भने हामीसँग दिएको कुरा के, हेर्नुहोस् त, वी हेभ गिभन, हामीसँग दिएको के छ भन्दाखेरि भेरी सिम्पल छ। समेसन पिडब्ल्यू भनेको 1260 भनेर दिएको छ हैन, र अर्को समेसन डब्ल्यू भनेको 100 भनेर दिएको छ। यसबाट फर्स्टमै के निकाल्नु भनेको छ भने सीएलआई, कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नुस् भनेको छ। त्यसो भए हामी सिधै निकाल्दिन्छौँ। we know that CLI equals to, very simple, के छ CLI भनेको, CLI को फर्मुला समेसन PW ओभर समेसन W, very simple। समेसन PW भनेको 1260 डिवाइडेड बाई समेसन W भनेको 100, दिस सिम्पल। ल यसलाई क्याल्कुलेसन गर्दिनु, यसलाई डिवाइड गरिदिनुस् त। 126.10 भनेर यो हाम्रो आयो, राइट? पहिलो क्वेसनको आन्सर। कस्ट अफ क्याल्कुलेट द कस्ट अफ लिभिङ इन्डेक्स भनेको थियो, जसको समेसन PW को भ्यालु दिएको थियो 12610, अनि समेसन W इक्वल्स टु 100 दिएको थियो। यसबाट हामीले CLI क्याल्कुलेसन गर्दा यति आयो 126.10। क्लियर छ? त्यसपछि यो त पहिलो क्वेसनको एन्सर भयो, CLI आयो, इन्डेक्स नम्बर आयो। यो इन्डेक्स नम्बर भयो। इन्डेक्स नम्बर भनेको यो करेन्ट इन्डेक्स नम्बर, करेन्ट पिरियडको, करेन्ट इयरको, करेन्ट पिरियडको इन्डेक्स नम्बर हो। गुड, अब यसलाई युज गर्छौँ। त्यसो भए अब भएको के छ भन्दाखेरि एउटा मिडल क्लासको फ्यामिलीको पहिला बेस इयरको अर्निङ चाहिँ कमाइ उसको 50,000 थियो भनेको छ है। त्यसो भए अब यसलाई हामी के गर्छौँ भन्दाखेरि नाउ अर्को काम गर्छौँ। नाउ भनेपछि अब हामी अब पिरियड भन्दियौँ अथवा इयर भन्दिनु हुन्छ, पिरियड, अनि अर्को छ CLI, कस्ट अफ लिभिङ इन्डेक्स अथवा इन्डेक्स नम्बर भन्ने पनि हुन्छ, अनि हाम्रो छ अर्निङ अथवा सेलरी भन्न सक्छौँ। ल हेर्नुहोस् त, यस्तो छ। त्यसपछि हेर्नुहोस् त, पिरियडमा पहिले बेस पिरियडमा जहिले पनि इन्डेक्स नम्बर अथवा कस्ट अफ लिभिङ इन्डेक्स अथवा इन्डेक्स नम्बर कति हुनुपर्छ? 100। भेरी गुड, यो तपाईँलाई थाहा छ। जहिले पनि इन्डेक्स नम्बर, बेस इयरको इन्डेक्स नम्बर 100, प्राइस इन्डेक्स 100 हुन्छ। त्यसपछि गएर बेस पिरियडमा CLI 100 हुन्छ। त बेस पिरियडमा अर्निङ कति थियो त त्यो फ्यामिलीको? हेर्नुहोस् त कति थियो भनेको छ 50,000, उसको 50,000 रुपैयाँ उसको अर्निङ थियो बेस पिरियडमा। ओके, करेन्ट इयरको कस्ट अफ लिभिङ इन्डेक्स भर्खरै हामीले निकालेका छौँ। यो हो करेन्ट इयरको 126.10 भनेको करेन्ट इयरको इन्डेक्स नम्बर हो, राइट? त्यसो भएको हुनाले यहाँनिर करेन्ट इयरको यो CLI भनेको 126.10 यो करेन्ट इयरको भयो।
त्यसो भए स्यालेरी कति हुने त करेन्ट इयरको हेर्नुहोस् त सेम हामीले योभन्दा अघिल्लो क्वेसनमा पनि एउटा बनाएको थियौँ सेम त्यही टाइपको अब कति हुनुपर्छ होला तपाईहरुलाई क्लियरली थाहा भइसक्यो कि हाम्रो कति हुन्छ भन्दाखेरि 50,000 divided by 100 right multiplied to 126.10 ल हेर्नुस् त यति भयो अथवा यसलाई क्याल्कुलेसन गर्नुभयो भने दिस इक्वल्स टु इजिली हेर्नुस् त क्याल्कुलेटरमा 50,000 इन्टु यसलाई क्याल्कुलेसन गर्नुस् त कति आउँछ यो आउँछ हाम्रो 63,050 it means 63,050 rupees 63,050 rupees यो हाम्रो के हुने रहेछ भन्दाखेरि करेन्ट इयरमा यति रुपैयाँ आवश्यक पर्छ राइट अब कति रुपैयाँ आवश्यक पर्छ भन्नुको मतलब के हो भने भनेको जो त्यो मिडल क्लासको फ्यामिली थियो त्यो फ्यामिलीलाई पहिला बेस इयरमा 50,000 50,000 उसको अर्निङ कमाइ हुँदा परिवार उसको जुन तरिकाले लिभिङ स्ट्यान्डर्ड जुन तरिकाले चलेको थियो सेम त्यही तरिकाले उसको लिभिङ स्ट्यान्डर्ड चल्नको लागि नाउ he need 63,050 रुपीस यो हो मेन कुरा है अब उसको फ्यामिली उसको लाइफ स्टाइल पहिलेको जस्तै चल्नको लागि उलाई 63,050 रुपीस आवश्यक पर्छ है यो कुरा हो अब यसैलाई तपाईले अब के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले लेख्दियौं कन्क्लुजनमा द रिक्वायर्ड salary अथवा earning salary of a man in the current year हैन current year अथवा current period भन्दिनुस् त current year if his living standard is to remain same is कति आवश्यक पर्ने रहेछ भन्दाखेरि RS 63,050 रुपीस ओके दिस इज आवर कन्क्लुजन यसरी हामीले यसलाई बनाउनु पर्छ ठ्याक्कै यो टाइपको क्वेशन अलिकति इन्फर्मेसन बढी हुन्छ यही टाइपको क्वेशन हामीले यो डिस्क्रिप्टिभ टाइपको अथवा 10 मार्क्सको क्वेशन हामीले बनाउनु पर्छ यो ठिक छ अर्को नेक्स्ट भिडियोमा मैले त्यस्तो क्वेशन ल्याउने छु तपाईहरुले त्यो प्र्याक्टिस गर्नु होला राइट यु क्यान डु इट यही तरिकाले तपाईले यसलाई राम्रोसँग बुझ्नु भयो भने ओके नाउ नेक्स्ट क्वेशन अब एउटा हाम्रो अर्को क्वेशन अर्को टाइपको क्वेशन सर्ट क्वेशनमा यो टाइपको क्वेशन हाम्रो सोध्न सक्छ हेर्नुस् त हामीलाई यहाँ दिएको छ हामीलाई यहाँ क्याल्कुलेट द रियल वेज इन्डेक्स नम्बर भनेको छ है यहाँ निर ख्याल गर्नुस् रियल वेज इन्डेक्स नम्बर हामीले क्याल्कुलेसन गर्नुपर्ने भेरी क्लियरली त फ्रम द इन्फर्मेसन हामीलाई यहाँ इन्फर्मेसन दिएको छ इयर भयो हेर्नुस् त 2010 2011 2012 2013 यिनी इयर भयो वेजेस प्रत्येक वर्षको वेजेसहरु पनि दिएको छ इन्डेक्स नम्बर भनेको प्राइस इन्डेक्स हो यो इन्डेक्स नम्बर पनि प्रत्येक वर्षको दिएको छ इन्डेक्स नम्बर हेर्नुस् त इन्क्रिजिङ हुँदै गएको छ बढ्ने अवस्थामा छ त अब एउटा कुरा तपाईलाई म के भन्छु भने यो रियल वेज इन्डेक्स निकाल्नलाई पहिला हाम्रो रियल वेज हुनुपर्छ ल एकदमै ध्यान दिएर हेर्नुस् है त पहिला रियल वेज निकाल्नु पर्छ त के हो त रियल वेज कसरी निकालिन्छ त भन्दाखेरि रियल वेज निकाल्नलाई रियल वेज इक्वल्स टु वेज ओभर प्राइस इन्डेक्स अथवा इन्डेक्स नम्बर भन्छौं हामीले इन्डेक्स नम्बर इन्टु 100 ल हेर्नुस् है यो फर्मुला युज गर्छौं रियल वेज निकाल्नको लागि फर्स्टमा के गरिन्छ भन्दाखेरि रियल वेज को लागि हामीले वेज डिवाइडेड बाइ इन्डेक्स नम्बर इन्टु 100 यो एउटा फर्मुला भयो नेक्स्ट अब अर्को भनेको रियल वेज इन्डेक्स निकाल्नु पर्यो
रियल वेज इन्डेक्स निकाल्नु पर्यो भने दिस इक्वल्स टु यसको फर्मुला छ हामीले के गर्छौं भन्दाखेरि रियल वेज हैन रियल वेज फर द इयर हैन फर द इयर भनेको जुन इयर को हामी निकाल्दै छौं इन्डेक्स नम्बर त्यही इयर भनेको है त त्यसैको रियल वेज भनेको डिवाइडेड बाइ रियल वेज फर बेस इयर रियल वेज फर बेस इयर हेर्नुस् त बेस इयर को रियल वेज इन्टु 100 यो कुरा तपाईले एकदमै क्लियर साथ ध्यान दिनुपर्ने हुन्छ राइट यो कुरालाई हामीले अलिकति ध्यान दियौं भने हेर्नुस् त रियल वेज र रियल वेज इन्डेक्स यो रियल वेज निकाल्दा वेज डिवाइडेड बाइ इन्डेक्स नम्बर इन्टु 100 किप इन माइन्ड एकदमै ख्याल गर्नु है त रियल वेज इन्डेक्स निकाल्नको लागि पहिला रियल वेज चाहिन्छ त्यसपछि मात्रै रियल वेज इन्डेक्स आउँछ नम्बर 1 रियल वेज क्याल्कुलेसन गर्दा वेज डिवाइडेड बाइ इन्डेक्स नम्बर इन्टु 100 नेक्स्ट अब रियल वेज इन्डेक्स क्याल्कुलेसन गर्नु पर्यो भने रियल वेज अफ द इयर भनेछ रियल वेज अफ द इयर भनेको जुन इयर को हामी इन्डेक्स निकाल्दै छौं त्यसैको रियल वेज डिवाइडेड बाइ बेस इयर को रियल वेज बेस इयर कसलाई मान्ने भनेको छ त्यसको रियल वेज इन्टु 100 हामीले बनाउँछौं राइट त्यसोभए अब यसलाई क्याल्कुलेसन कसरी गरौँ त भन्दाखेरि त्यसो भए हेर्नुस् त हामी सबभन्दा पहिले यसलाई इयर भनेर लेखौं अनि अर्को एउटा वेज को कुरा गरौँ हैन अनि त्यसपछि अर्को छ इन्डेक्स नम्बर भनौं त्यसपछि अर्को छ रियल वेज भनौं अनि अर्को लास्टमा छ रियल वेज इन्डेक्स राइट ल यति गरायौं भने अब यसलाई हामीले क्लोज गर्दियौं ठीक छ इयर हामीसँग कतिवटा छ भन्दाखेरि 2010 11 12 13 राइट अनि वेज इन्डेक्स नम्बर रियल वेज बाकी रियल वेज इन्डेक्स ओके इयर हाम्रो कति छ 2010 2011 2012 2013 ठीक छ अब यसको प्रत्येकको वेज हेर्नुस् त यहाँ कति दिएको छ 650 अनि त्यसपछि 980 त्यसपछि अर्को छ 1200 अनि अर्को छ हाम्रो 1800 राइट अब इन्डेक्स नम्बर अल्सो गिवन हियर इन्डेक्स नम्बर हामीलाई दिएको छ यसको 100 छ अनि किनभने यो पहिलो फर्स्ट 2010 भनेको यो डेटाको लागि यो बेस इयर हो अनि नेक्स्ट 120 नेक्स्ट 130 र नेक्स्ट 150 ओके यो हाम्रो गिवन डेटा हो अब एकदमै क्लियर साथ के कुरा बुझ्नु पर्यो भने हामीसँग यो डेटा छ र हाम्रो क्वेशनले कसैलाई पनि कुन इयरलाई हाम्रो बेस इयर मान्ने अथवा बेस इयर मान्ने भनेर भनेको छैन तोकेको छैन एउटा कुरा तपाईहरु क्लियर के हुनुस् भने त्यो डेटामा ठीक छ त्यो डेटामा कसैलाई बेस इयर भनेर तोकेन भने जनरली बेस इयर भनेको यहाँको सुरुको इयर अथवा सबैभन्दा सानो सुरुको पहिलेको है फर्स्ट इयर त्यो नै हाम्रो बेस इयर हुनेछ सो इट मीन्स मैले भन्न खोजेको कुरो अहिलेको हाम्रो यो डेटामा हामीसँग चारवटा इयर छ 2010 11 12 13 छ भने स्वभावैले सबभन्दा 2010 भनेको सुरुको वर्ष हो त्यसैले त 2010 is a base year for this data यसको लागि 2010 बेस इयर हो बट तर कहिलेकाहीँ कुनै क्वेशनले 2011 लाई बेस इयर मान्नुस् भनेर भन्दिन सक्छ अथवा 2012 लाई बेस इयर मानेर बनाउनुस् भन्न सक्छ त्यतिबेला हामीले तोक्यो भने फिक्स गर्यो भने त्यसैलाई बेस इयर मान्नु पर्ने हुन्छ राइट ल त्यो त ठीक छ अब आउनुस् अब हेर्नुस् त हामीले निकाल्नु पर्ने प्रत्येक इयरको रियल वेज इन्डेक्स हो रियल वेज इन्डेक्स निकाल्नलाई सबभन्दा पहिले रियल वेज चाहिन्छ
त रियल वेज निकाल्नलाई हामीले अघि फर्मुला यसको बारेमा भनेका छौँ। रियल वेज निकाल्ने वेज डिभाइडेड बाई इन्डेक्स नम्बर हो, भेरी सिम्पल। भनेपछि 2010 को रियल वेज निकाल्नलाई यसैको वेज, यसको वेज भनेको 650 डिभाइडेड बाई इन्डेक्स नम्बर, यसैको इन्डेक्स नम्बर 100 लाग्नुस् त, ठिक छ। अनि इन्टु 100 गर्ने भनेको यसो गर्दा कति आयो भन्दाखेरि सेम नै आयो 650, राइट। सिमिलरली अब सबैको त्यही गर्ने, यो आउँछ तपाईको 980 डिभाइडेड बाई यसको इन्डेक्स नम्बर 120 इन्टु 100, दिस इक्वल्स टु यसको आउँछ हाम्रो कति 816.67 है। त्यसै गरेर रियल वेज अर्कोको यसको हुने भयो 2012 को 1200 डिभाइडेड बाई 130 इन्टु 100, दिस इक्वल्स टु यसको आउँछ 923.08 and last one 1800 divided by 150 into 100, this equals to कति आउँछ भन्दाखेरि यसको 1200 आयो, राइट। दिज आर द रियल वेजेस। अब रियल वेज इन्डेक्स निकाल्नलाई के गर्ने त भन्दाखेरि रियल वेज अफ द इयर, जुन इयरको निकाल्ने हो त्यसको रियल वेज हेर्नुस् त, डिभाइडेड बाई रियल वेज अफ बेस इयर। भनेपछि अब फर्स्टमा यो हामी 2010 को निकाल्ने हो भने यसको रियल वेज लेख्नु पर्यो। रियल वेज कति छ यहाँ ल हेर्नुस् त, रियल वेज यसको छ 650 डिभाइडेड बाई रियल वेज अफ द बेस इयर। भनेपछि बेस इयरको रियल वेज भनेको बेस इयर भनेकै यही हो त अहिले। त्यसो भए यसैको रियल वेज भनेको 650 नै हुने भयो इन्टु 100, दिस बिकम्स 100 नै भयो। ल हेर्नुस् है, एकदम क्लियर छ। अब नेक्स्ट अर्कोको रियल वेज अफ द इयर भने 2011 को लागि बनाउँदाखेरि रियल वेज अफ द इयर भनेको त यही होला नि 816.67 डिभाइडेड बाई रियल वेज अफ द बेस इयर भनेपछि बेस इयर भनेको त यसको लागि 650 भयो इन्टु 100, दिस इक्वल्स टु दिस बिकम्स 125.64, ओके 64। सिमिलरली अब 2012 को हेर्नुस् त, रियल वेज भनेको 923.08 डिभाइडेड बाई 650 into 100, this becomes 142.01 and last one 1200 divided by 650 into 100, this equals to this becomes 184.62, okay। these are the real wage index। यसरी हामीले रियल वेज इन्डेक्स क्याल्कुलेसन गर्छौं, राइट। डियर स्टुडेन्ट्स, अब कुरा के छ भने यो सर्ट क्वेशनमा जस्तै यही रियल वेज इन्डेक्स सर्ट क्वेशनमा दियो, त्यसले गर्दा यसलाई सर्टली बनाउनुहोस्। तर यही क्वेशन तपाईलाई कहिले 10 मार्क्समा दिदिन सक्छ, सोधेको छ, सोध्छ प्रायः है, त कहिले फेरि 5 मार्क्समा पनि बन्दिन सक्छ। सो अकर्डिङ टु द मार्क्स, तपाईको क्वेशन्सको मार्क्स अनुसार हामीले कति बनाउने भन्ने कुरा हो। यदि यही क्वेशन 10 मार्क्समा दिएको भए यो जम्मै क्याल्कुलेसन यो टेबल भन्दा बाहिर हामीले क्याल्कुलेसन गर्ने, अलिकति धेरै त लेख्नु पर्यो नि त है, एकदमै छोटो। सो त्यसैले त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ, राइट। अब त्यसैले तपाईहरुले यस्तै टाइपका अन्य क्वेशनहरु पनि सर्ट क्वेशनको रूपमा तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जनरली मेनली यिनी चाहिँ मोडेल क्वेशनहरु हुन्, तपाईहरुले थप प्र्याक्टिस गर्नु होला। तपाईहरु हामीसँगै रहनु होला। हामी निरन्तर यो भिडियोहरु ल्याउने, विभिन्न मोडेल क्वेशन्सको बारेमा थप भिडियोहरु ल्याउने प्रयास गर्नेछौं है। त्यसको कारणले अब कन्टिन्युअसली हामीले इन्डेक्स नम्बर त्यसपछि अन्य बाँकी च्याप्टरहरुको भिडियो ल्याउनेछौं। तपाईहरु हामीसँग रहनु होला र हाम्रो भिडियोलाई तपाईहरुले हेरिसकेपछि कम्तिमा एउटा लाइक र शेयर गरिदिनु होला, जसले गर्दा तपाईहरु जस्तै तमाम साथीहरुसँग तपाईको एउटा लाइकले, तपाईहरुको साथीहरुसँग एउटा शेयरले तपाईहरु जस्तै थुप्रै साथीहरुसँग यो भिडियो पुग्नेछ र उहाँहरुलाई पनि केही न केही थोरै भए पनि यसले सहयोग गर्नेछ भन्ने हाम्रो आशा हो।
त्यसपछि अर्को तपाईहरुलाई थप केही जिज्ञासा, थप केही सोध्नु पर्ने अथवा थप केही यस सम्बन्धी सुझावहरु केही छ भने हामीलाई कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्टले हामीलाई थप ऊर्जा, थप हौसला र थप यसलाई परिमार्जित गर्दै सुदृढ रूपमा हामीले अगाडि बढ्न सहयोग पुग्नेछ। तपाईहरुले माया गर्नुभएको छ, हामीलाई ऊर्जा आइरहेको छ। थ्यांक यू। यसै गरी हामीलाई सधैं माया गर्नु होला। धन्यवाद। ओके।